जसपा आदर्श सरकारमा सहभागी हुँदै पाँच नेता मन्त्रीको रूपमा शपथ लिने तयारी। आगामी रणनीति तय गर्न देउवा निवास बुढा नीलकण्ठमा बस्यो विपक्षी गठबन्धनको बैठक। प्रधानमन्त्री ओलीले महन्त ठाकुर र कमल थापासँग चुनावी गठबन्धन गर्न सक्ने सम्भावना। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा आज सर्वोच्च अदालतमा सुनवाई हुँदै सरकारले वृद्ध भत्ता बढाएपछि ज्येष्ठ नागरिक खुसी हुँदै भन्छन् सरकार हाम्रो सहारा हो। र अचानक हिँड्दा हिँड्दै केबल कार खस्यो, एक बालक सहित 15 जनाको मृत्यु। अब नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। तपाईहरुले अहिलेसम्म पारस अनलाइन टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने अवश्य गर्नु होला। तपाईहरु माझ आज हामी निकै दुखद खबर लिएर आइसकेका छौ, यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनु होला। दर्शकबिन, यो खबर इटालीको हो। इटालीमा केबल कार खस्दा एक बालक सहित 15 जना यात्रीको मृत्यु भएको छ। घटनामा एक बालक गम्भीर रूपमा घाइते भएका छन्। उत्तरी क्षेत्र स्थित म्याक्नी ओर्लेक नजिकैको पहाडमा केबल कार खसेको हो। रिसर्ट टाउनबाट यात्रुहरू बोकेर पियतमन क्षेत्र स्थित मोटारू पहाड जाँदै गर्दा केबल कार खसेको हो। काठहरू भएको जमिनमा खसेको केबल कारको तस्विर सामाजिक सञ्जालमा समेत भाइरल भएको छ। घटनामा मृत्यु हुने मध्ये केही विदेशी नागरिक समेत रहेको बताइएको छ। क्रेसा सहरका मेयर मार्सेला सिबेङ्ग्रोली यस घटनाबाट आफूलाई दुखी तुल्याएको प्रतिक्रिया दिएका छन्। दुर्घटना पछि 5 वर्ष र 9 वर्षका बालकहरूलाई उपचारका लागि नजिकको अस्पतालमा लगिएको थियो, तर 9 वर्षीय बालकको उपचारका क्रममै मृत्यु भएको। स्थानीय समय अनुसार 12:30 केबल कार दुर्घटना भएको अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएका छन्। दुर्घटनाका कारण बारे अझै यकिन भइसकेको छैन, यसबारे छानबिन गरिने स्थानीय प्रशासनले जनाएको छ। इटालीका प्रधानमन्त्री मारियो ड्रागीले घटना बारे आफूले स्थानीय सरकारबाट जानकारी लिइरहेको भन्दै घटनामा मृत्यु भएकाहरूको परिवार प्रति सम्बोधन गर्दै प्रकट गरेका छन्। दर्शकबिन, आजको समाचार यति नै। अहिलेलाई भने म बिदा हुन्छु। हस्त, धन्यवाद।